विक्रम सम्मत दुई हजार त्रिसठी सालदेखि अनवरत रूपमा शेयर बजारमा सक्रिय नाम हो पुरुषोत्तम लामिछाने चितवन का चार घर भएका लामिछानेको जन्म विक्रम सम्मत दुई हजार सैतिस सालमा भएको हो हाल उनको बसाई काठमाडौँको ठमेलमा रहेको छ विद्यालय तहको शिक्षा उनले नेपालबाटै प्राप्त गरे तापनि संस्कृतमा पूर्व मध्यमादेखि आचार्यसम्मको अध्ययन भने भारतको हरिद्वारस्थित सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट गरेका हुन् त्यस्तै उनले नेपाल संस्कृत विश्वविद्यालयबाट नेपालीमा बीएडसम्मको अध्ययन गरेका छन् दुई हजार उनासाठी सालदेखि अध्यापन पेसामा पनि आबद्ध उनी सिल्क रोड इन्भेस्टमेन्ट कम्पनीका सञ्चालक पनि हुन् यति मात्रै नभएर शेयर बजारको लगानीकर्ता उनी पत्रकारिता क्षेत्रमा पनि कलम चलाउँछन् चन। शेयर बजारप्रतिको मोह बजारको अध्ययन र विश्लेषण क्षमताका कारण आजसम्म फर्केर हेर्नु नपरेको उनको भनाइ छ आफ्नो लगानीको दायरा फराकिलो बनाउँदै जाँदा उनी सेयर बजारको विश्लेषकको रूपमा दरिँदै जानुको साथै बजारमा नयाँ प्रवेशीहरूको लागि मार्गदर्शक पनि बनेका छन् क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा उनै विश्लेषकको भनाई जस्ताको तस्तै रूपमा नमस्कार म पुरुषोत्तम लामी छाने आ, यो टेलिभिजनद्वारा प्रसारित हुने कार्यक्रम क्यापिटल कनेक्सन अन्तर्गत मलाई पनि यस कार्यक्रममा सहभागी सहभागिता जनाइदिनका लागि र सहभागी भई आफ्नो अनुभव सेयर गर्नका लागि मौका दिनुभएकोमा यो टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यति बेला सेयर बजार विश्व नै ठप्प भएको अवस्थामा सेयर बजार चाहिँ यति बेला एउटा अवसरका रूपमा आम लगानीकर्ताले लिनुपर्ने हुन्छ किनकि यति बेला निषेधाज्ञा ठाउँ ठाउँमा निषेधाज्ञा जारी छ र निषेधाज्ञाकै कारणले गर्दाखेरि भौतिक रूपमा तपाईँको काम गर्न नसकिने अवस्था छ र उद्योग कल कारखाना सम्पूर्ण बन्द अवस्थामा प्राय बन्द अवस्थामा छन् र यो परिस्थितिमा यो अहिलेको असहज परिस्थितिमा कोरोनाको यो बिगबिगीमा कोरोनाको यो त्रासमा शेयर बजार पनि एउटा लगानी गर्न योग्य क्षेत्र हो शेयर बजारमा लगानी गर्नेहरूले मनज्ञ कमाएर शून्यबाट सुरु भएका व्यक्तिहरू जसले घरबाट र जसले पैतृक रूपमा केही नलिएका व्यक्तिहरूले पनि सेयर बजारबाट मनक्य कमाएर घर गाडी बङ्गाला र व्यवस्थित जीवन निर्वाह गरेका छन् तसर्थ सेयर मार्केटमा हामीले लगानी गर्दाखेरि कतिपय दर्शकहरूलाई सेयर बजारका बारेमा जानकारी नहुन पनि सक्छ अनभिज्ञ हुन स सक्नुहुन्छ र सेयर बजारका बारेमा अनभिज्ञ हुनुभएका दर्शकहरूले र सेयर लगानी गर्न चाहनुभएका महानुभावहरूले के बुझ्न जरुरी छ भने सबभन्दा पहिला आधारभूत सेयर क्षेत्रका आधारभूत कुराहरू बुझ्न जरुरी छ र त्यस्तो ठुलो महाभारत पनि छैन सेयर बजारका आधारभूत कुराहरू यति बेला स्मार्ट जमानाको बेला छ अथवा यति बेला अनलाइनबाट धेरै विषयवस्तुहरू सामग्रीहरू हामीले प्राप्त गर्न सक्छौँ सजिलै प्राप्त गर्न सक्ने अवस्था छ तसर्थ हामीले गुगलतिर या युट्युबतिर या समाचारका विभिन्न माध्यमहरूबाट हामीले सेयर बजारका के बारेमा केही बेसिक कुराहरू साधारण कुराहरू जान्दै नजान नजानी किन नहुने कुराहरू अथवा जान्नै पर्ने कुराहरू हामीले सिक्यौँ पहिला भने अनि सेयर बजारमा प्रवेश गर्न सजिलो होला यो त सामान्य कुरा भयो र मेरो अनुभवको कुरा गर्दा म नेपाली सेयर बजारमा दुई हजार त्रिसठी सालदेखि विक्रमसम्म दुई हजार त्रिसठी सालदेखि प्रवेश गरेको हुँ र नेपाली सेयर बजारमा म प्रवेश गर्दै गर्दा म विगतमा त्यसभन्दा पहिला विगतका दिनहरूमा म अध्यापन नै गर्थेँ र मिडिया क्षेत्रमा पत्रकारिता क्षेत्रमा निकै आंशिक रूपमा काम पनि गर्थेँ र क्षेत्रगत हिसाबले एउटा मात्रै क्षेत्रले जीवन निर्वाह नहुने भएको हुनाले विभिन्न क्षेत्रलाई साथ लिएर अगाडि बढिरहेको थिएँ यसै सन्दर्भमा सेयर मार्केट र सेयर बजारको एउटा चासो र सेयर बजारमा प्रवेश गर्ने एउटा विचार विचार आयो र फलस्वरूप र मेरै स्कुलमा अध्यापन गर्ने एकजना मित्र हुनुहुन्थ्यो र उहाँ मार्फतै सेयर बजारका प्राथमिक कुराहरू मैले सिकेँ र मैले आइपिओबाट साधारण सेयरबाट मैले सेयर बजारमा प्रवेश गरेँ क्रमशः प्रवेश गर्दै गइसकेपछि लगानी बढाउने इच्छा बढ्दै गयो र त्यो लगानी बढाउने इच्छा बढ्दै गइसकेपछि से साधारण सेयरबाट प्रवेश गरेको मैले क्रमशः दोस्रो बजारमा पनि मैले प्रवेश गर्ने एउटा इच्छा राखेँ र रा क्रमशः दोस्रो बजारमा मैले प्रवेश गरेँ र प्रवेश गर्दै गइसकेपछि दोस्रो बजारमा प्रवेश गर्दै गर्दा धेरै कुराहरू रहेछन् म जति बेला प्रवेश गरेको थिएँ त्यति बेला त भौतिक रूपमा नै प्रमाणपत्र बिक्री वितरण हुन्थ्यो र भौतिक रूपमै कारोबार गरिन्थ्यो र पूर्ण अनलाइन थिएन अहिले पनि पूर्ण स्वचालित अनलाइन त छैन तथापि अहिले धेरै सहज भएको महसुस हामीले गरेका छौँ र मैले अहिले गरेको छु विगत बाह्र पन्ध्र वर्ष अगाडिको सेयर बजार नेपाली सेयर बजार र अहिलेको सेयर बजार आकाश जमिन अन्तर भएको छ कारोबार गर्नका लागि धेरै अन्तर भएको छ धेरै सरल भएको छ धेरै सहज भएको छ तसर्थ विगतका सेयर लगानीकर्ताहरूले जुन दुःख पाए जुन किसिमको एउटा भोखाइ विगतका सेयर लगानीकर्ताहरूमा छ यति बेला नयाँ नभए आगन्तुक सेयर लगानीकर्तालाई त्यति दुःख छैन बडा सरल छ क्लिकका भरमा सेयर लगानी गर्न पाइन्छ सेयरमा लगानी गर्न सकिन्छ र लगानीलाई निकाल्न पनि सकिन्छ अनुकूल आफूलाई जुन बेला अनुकूल लाग्छ सेयर बजारमा प्रवेश गर्न सेयर बजारमा रहिरहन र सेयर बजारबाट निस्कन यो तिनटै अवस्थामा यति बेला निकै सजिलो भएको छ आज यति बेला त सजिलो त सबभन्दा सजिलो त मलाई के लाग्छ भने मेरो अनुभवमा पहिला कोम शरण गर्न पर्थ्यो ब्रोकरको हातमा हाम्रो लगानी हुन्थ्यो लगानी पुँजी हाम्रो हुन्थ्यो तर नाफा मुनाफा आफूसँग केही मात्रामा निश्चित हुन हुनसके तापनि तर निश्चित समयमा निस्कन प्रवेश गर्न र अवसर छोप्नका लागि ब्रोकर मार्फतै काम गर्नुपर्ने भएको हुनाले त्यति सजिलो कमाउनको लागि त्यति सहज थिएन अझ साना लगानीकर्ताको लागि त निकै जटिल विषय थियो किनकि ठुला लगानीकर्ताले कुन कम्पनीमा कसरी खेल्छन् र कुन कम्पनीको सूचना पहिला नै आफूले प्राप्त गर्न सक्छन् त्यो पहुँच ठुला लगानीकर्तामा हुन्थ्यो र अहिले पनि रहिआएको छ त्यो कारणले सेयर बजारमा कमाउनको लागि त्यति सरल सहज हुन त हुँदैन थियो जब सेयर माथि माथि जान्छ नेप्से माथि माथि उठ्न थाल्छ जब कम्पनीको मूल्य माथि माथि पुग्न थाल्छ अनि जुन सेयर किन्न आवश्यक छ र कहीँ कतैबाट सूचना प्राप्त भइसकेपछि यो सेयर म खरिद गरिसकेपछि योबाट मैले के मुनाफा लिन सक्छु भन्ने आफूलाई एउटा विश्वास आत्मविश्वास भइसकेपछि सेयर किन्न गयो अर्डर गर्यो भौतिक रूपमा जाँदा पनि बेच्ने छँदै छैन भनेर ब्रोकरहरूले केही असहयोग गर्न खोजेको जस्तो देखिन्थ्यो फोनबाट सेयर किन्न पर्यो फल्ना कम्पनीको ल न किनिदिनुहोस् यति कि भनेर भन्दै गर्दाखेरि पनि सेयरै छैन आउँदै आउँदैन सेलरै छैन बाहिर मात्रै छ भनेर त्यो जवाब सुन्न पर्थ्यो अनि एउटा बिन्दुमा किन्छु भन्दा भन्दै मानव कुनै कम्पनीको सेयर मैले दुई सय मूल्यमा वर्तमान मूल्यमा दुई सय रुपियाँ रहेको छ दुई सय मूल्यमा मैले चाहिँ यो सेयर किन्छु भनेर एउटा निर्णय गरेँ निर्णय गरिसकेपछि मसँग भएको पुँजीलाई परिचालन गर्नका लागि पुँजीलाई सेयर बजारमा लगानी गर्नका लागि मैले अठोट लिएँ र मैले निर्णय गरेँ सङ्कल्प गरेँ अब म यो कम्पनीमा लगानी गर्छु र यो कम्पनी मार्फत मैले केही मुनाफा लिन्छु भन्ने एउटा अठोट गरिसकेपछि अनि ब्रोकरलाई सूच सूचना दिएर फोन गरेर लै यति किता यो कम्पनीको यति दरमा अथवा कतिमा आउँछ आजको मूल्यमा कतिमा आउँछ किनिदिनुहोस् न भन्दाखेरि त्यो दिनको मूल्यमा नै सेयर किन्न नपाइने आज किन्न पाइएन भोलि किन्न पाइएन पर्सि पनि किन्न पाइएन त्यो दुई सय मूल्यको कम्पनी किन्छु भन्दा भन्दै हजुरको पाँच सय पुगिसक्थ्यो अनि जब मूल्य दुई सयबाट एक हप्तामा दस दिनमा पन्ध्र दिनमा तपाईँको कति प्रतिशत बढ्यो यो आकलन आफै गर्न सक्नुहुन्छ दुई सयबाट पाँच सय मूल्य पुग्दाखेरि बल्ल सेयर चाहिँ प्राप्त हुन्थ्यो कारण ब्रोकरको हातमा चाबी थियो रिमोट थियो त्यसले गर्दा त्यो परिस्थिति अहिले छैन यो कोरोनाको महा चाहिँ उसमा महामारीमा पनि यति बेला ब्रोकरको हातमा केही ठुला लगानीकर्ताहरूले आफ्ना पिए अथवा प्रतिनिधि पात्र मार्फत पात, ब्रोकरहरूबाट अहिले पनि कारोबार गरेका छन् होला त्यो फरक विषय हो तर यति बेला आम लगानीकर्ताको हातमा आफै रिमोट बनेका छन् आफै लगानी गर्ने चाबी लिएका छन् कति बेला किन्ने कति बेला बेच्ने र कुन कम्पनी किन्ने कुन कम्पनी बेच्ने स्वतन्त्रता छ पूर्ण स्वतन्त्रताकै कारणले गर्दाखेरि भर्खरको इतिहास हेरौँ न बजार हजुरको सत्र अठार सय पुग्दाखेरि अठार सय अठासीबाट बाता बजार अगाडि बढ्दै गर्दाखेरि बजार अब घट्छ घट्छ घट एघार सयमा आउँछ फर्किन्छ भनेर भन्ने लगानीकर्ताहरू र भन्ने हल्लाहरू बजारमा नभएका होइनन् अठार सय अठासीबाट बजार अगाडि बढ्यो बढ्दै गर्दा दुई हजार बाइस सय पुग्दाखेरि पनि होइन बजार त अठार सय अठासीतिर फेरि फर्किन्छ भन्ने हल्ला भयो बजारमा त्यसो हुँदै गर्दा क्रमशः बजार बाइस सय पच्चिस सय छब्बिस सय छब्बिस सय लगभग सत्ताइस सय माथि पुगेको थियो तर स्थिर हुन सकेन छब्बिस सय लगभगबाट बजार चाहिँ हजुरको सत्ताइस सय तल छब्बिस सय लगभगबाट बजार फेरि करेक्सन भयो अथवा सुधारियो फेरि तल झऱ्यो झरिसकेपछि अब त बजार दुई हजार आउँछ अरे भन्ने हल्ला पनि गरे यो हल्ला गर्दै गर्दाखेरि पनि तर बजार तल आएन यो नआउनुको सुखद पक्ष भनेको ब्रोकरको हातमा मेरो बुझाइमा मेरो व्यक्तिगत बुझाइमा ब्रोकरको हातमा चाबी अहिले छैन केही मात्रामा होला आंशिक रूपमा सयमा दस प्रतिशत हुनसक्ला तर हरेक लगानीकर्ताको हातमा यति बेला चाबी छ बजार बढाउने चाबी छ बजार घटाउने चाबी छ मनोविज्ञानले काम गर्छ बजार अब यो भुल ट्रेन हो यो बजार चाहिँ बढाइको क्रम नै हो बढाइ टुङ्गेको छैन भन्ने मानसिकता जब आम लगानीकर्तामा रहिरहन्छ तबसम्म जति प्रोपोकान्डामा चाहे पनि जति हल्ला गरे तापनि अब बजार त्यति सजिलै तल आउला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन तत्कालमा केही समय बजार अगाडि नै बढी नै रहन्छ बजार अगाडि बढ्नुमा कारण तत्त्व एउटा मात्रै रहँदैन धेरै कारण तत्त्वहरू रहन्छन् यति बेला त सम्पूर्ण लगानी आम मानिसका लगानी सेयर बजारतिर केन्द्रीकृत भएको छ किनकि जसले सेयर बजारलाई बुझेको छ जसले सेयर बजारमा प्रवेश गरेको छ उसले अन्य क्षेत्रभन्दा सेयर बरा बजार यति बेलाको बेलामा किन भौतिक रूपमा उपस्थिति पनि हुन नपर्ने बजार बुल स्ट्यान्डमा रहेको छ अनि वित्तीय विवरणहरू पनि धमाधम दम राम्रै प्रकाशित हुन थालेका छन् अनि एउटा उचाइ त बजारले लिन्छ भन्ने नै मानसिकता आम लगानीकर्ताको छ र यो सत्य पनि हो किनकि की आगामी दिनमा नेपाली सेयर बजार बजारमा त धेरै सुखद देख्छु हाम्रो जुन पुँजी छ वित्तीय संस्थाहरू र अन्य उत्पादनमूलक संस्थाहरू अथवा नेप्सेमा सूचीकृत भएका सम्पूर्ण संस्थाहरू जति पनि छन् ती संस्थाको पुँजी हामीले हेर्ने हो भने अहिले ठुलो मात्रामा पुँजी वृद्धि भएको छ विगत यो चार पाँच वर्षमा आकाश जमिन अन्तर भएको छ पुँजी कैयौँ गुणा बढेको छ किन दुई अर्बबाट चार अर्ब पुँजी भएको छ चार अर्बबाट आठ अर्ब यसरी क्रमशः पुँजी वृद्धि हुँदै गएको छ चाहे इन्सुरेन्स क्षेत्रमा होस् चाहे लघु वित्तीय क्षेत्रमा होस् चाहे ब्याङ्क बेंक, बैंकिङ सेक्टरमा होस् क्षेत्रमा होस् चाहे अन्य उत्पादनमूलक क्षेत्रमा होस् सबै क्षेत्रमा पुँजीवृद्धि भइरहेको छ यो पुँजीवृद्धि हुँदै गर्दा मार्केट पनि नेपाली बजारको ठुलो हुँदै गएको छ छिमेकी मुलुकहरूमा हामीले हेर्ने हो भने त्यहाँको जुन सेयर बजार छ मार्केट छ जुन बिन्दु छ हजारौँमा छ हाम्रोमा बडा कम छ चा। बल्ल छब्बिसै लगभगमा छ त्यसले गर्दाखेरि यति बेला नेपाली सेयर बजार त मलाई लाग्छ कमसेकम दस हजारको हाराहारीमा हुनपर्ने थियो होला तर पनि नेप्सेको जुन बढाइ छ एउटा मूल्याङ्कन गर्ने समग्र कम्पनीहरूको एउटा मापन गर्ने जुन नेप्से छ त्यो अङ्क बिन्दु कमजोरी छ जस्तो लाग्छ मलाई अब हामीले दुई सय नब्बेको बिन्दुलाई हेर्न हेरेर फेरि त्यो अनुमान गर्ने अथवा दुई सय बिन्दु फेरि पनि आउला भनेर हामी सेयर बजारमा प्रवेश गर्न खोजेनौँ अथवा सेयर बजारमा हामीले लगानी बढाउन सकेनौँ सेयर बजारमा हामीले लगानी गर्न हुँदैन भन्यो भने मन लाग्छ त्यो ठुलो भुल हुनेछ त्यति बेलाको दुई सय नब्बेको सेयर बजारको पुँजी सूचीकृत कम्पनीहरूको पुँजी र अहिले त आकाश जमिन अन्तर छ नि यो सबैले अनु जानेकै कुरा हो तसर्थ नेपाली सेयर बजारको भविष्य मैले उज्जवल देखेको छु मलाई सम्झना छ सेयर बजारमा लगानी गर्नेहरू बडा सचेत हुनुपर्छ मैले जब बासठी त्रिसठी सालतिर सेयर बजारमा प्रवेश गरेँ आइपिओबाट साधारण सेयरबाट मैले प्रवेश गरेँ गर्दै गर्दा मैले रोकु सेयर बजारमा लगानी गर्दै गर्दा सेयर बजार दोस्रो सेयर बजारप्रति मेरो मुह बढ्यो अनि त्यो देश दोस्रो सेयर बजारमा मुह बढ्दै गइसकेपछि मैले न्यूनतम रकमबाट न्यूनतम पुँजीबाट मलाई लाग्छ सम्भवतः मलाई ज्ञान भएसम्म सम्झना भएसम्म चाहिँ दस हजार रुपियाँ खोल्ती म थियो जस्तो लाग्छ किनकि म पेसाले पूर्णकालीन शिक्षक आंशिक रूपमा पत्रकारिता अन्य व्यापार गरे तापनि अन्य काम गरे तापनि मैले सेयर बजारमा लगानी गर्न ठिक छ भन्ने अनुमान र एउटा त्यो किसिमको सोच मैले त्रिसठी सालतिर चौसठी सालतिर गरिसकेपछि बिस्तारै सेयर बजारप्रति मेरो मोह बढ्दै गयो सेयर बजारमा लगानी गर्न त राम्रै रहेछ यो आंशिक रूपमा यसले केही प्रतिफल दिँदो रहेछ जागिरी जीवन मात्रैले त जीवन त धानिँदैन यो काठमाडौँको जुन जीवन छ अब यहाँको बसाइँ रहन सहन यहाँको तपाईँको चाहिँ सम्पूर्ण खर्च चा, सामान्य एउटा पेसा गर्ने व्यक्तिले तपाईँको चाहिँ जीवन निर्वाह गर्न त सक्दैन त्यसले गर्दा हरेक क्षेत्रबाट जीवन निर्वाह गर्नका लागि काम गर्नुपर्ने हुन्छ यसै सन्दर्भ मैले एउटा आंशिक रूपमा पनि सेयर बजारले देखेँ र मैले प्रवेश गरेँ र दस हजारबाट पुँजी मैले परिचालन गर्दै जाँदा आजको दिनमा मेरो पोर्टफोलियो लगभग दुई चार जति छ चा। दुई चार लाख हुनसक्ला या करोड हुनसक्ला अर्ब चाहिँ होइन त्यसले गर्दा संयोग मलाई एउटा घटना याद आउँछ अठार सय अठार सयतिरबाट जब बजार फर्कियो मसँग त्यति बेला पुँजी एकको हाराहारी थियो र त्यो मेरो आफ्नो व्यक्तिगत कमाइबाट प्राप्त भएको पुँजी थिएन मैले ऋणदान गरेर कहीँ कतैबाट जोगाड गरेर केही अंश केही मात्रामा चाहिँ मेरो आफ्नै रकम थियो तर बढी मात्रामा चाहिँ मलाई लाग्यो पचहत्तर प्रतिशत चाहिँ मैले लगभग अन्यबाट ऋणदान लिएर सेयर बजारमा मैले लगानी गरेको थिएँ बजार बढ्दै गयो एघार सय बाह्र सय तेह्र सय अनि अब बजार फर्किन्छ भन्छन् एघार सय बाह्र सय पुग्दा धेरै सय पुग्दा नि फर्किन्छ भन्छन् मान्छेले बजारमा हल्ला फर्किन्छ भन्छन् कसैले फर्किन्छ अनि हल्ला गर्छन् कसैले होइन बजार त उचाइलिन्छ पच्चिस सय पुग्छ भन्ने हल्ला गर्छन् त्यति बेला मैले के गरेँ भने एउटा गल्ती मलाई महसुस भएको छ अहिले म नयाँ लगानीकर्ता गर्दा थिएँ धेरै अनुभव मसँग थिएन अनि एउटा कम्पनी किन्ने कुनै एउटा क कम्पनी किन्थेँ मानव त्यसको मूल्य बजारमा पाँच सय रुपियाँ छ भने अब त्यसको मूल्य बढेर सात सय भयो दुई सय त मलाई प्रफिट भयो नाफा त भइसक्यो अब दुई सय नाफा भइसकेपछि अब मैले यो बेच्नुपर्छ अब अन्य कुनै कम्पनीमा चाहिँ मैले लगानी गर्नुपर्छ अनि त्योबाट पनि मैले मुनामनज्ञा चाहिँ नाफा कमाएर निस्किनुपर्छ अन्त कम मूल्यको कम्पनीमा लगानी गरेर अनि धेरै मूल्य जब हुन्छ अनि त्यति बेला बेच्नुपर्छ भन्ने एउटा मानसिकता बन्थ्यो अनि एउटा क कम्पनी बेच्थेँ ख कम्पनी किन्थेँ ख कम्पनी बेच्थेँ ग कम्पनी किन्थेँ यसरी किनबेच किनबेच हुँदै गयो पन्ध्र सय सोह्र सय लगभग पुग्दाखेरि पनि मैले किनबेच गर्ने क्रम जारी राखेँ अनि नेसनल हाइड्रो पावर मलाई सम्झना छ दुई सय पन्ध्र रुपियाँमा नेसनल हाइड्रो पावर ने किनकि बजारमा मूल्य सबभन्दा सस्तो मूल्य नेसनल हाइड्रो पावरको थियो मलाई थाहा छ नेसनल हाइड्रो पावरको वित्तीय विवरण खराब छ त्यसमा लगानी गर्दा प्रतिफल आउँदैन त्यो पनि मलाई थाहा छ थाहा हुँदा हुँदा पनि मैले बजारको हल्लालाई यो ठिक हो भन्ने सोचेर अथवा मूल्य कम छ योबाट अलिकति रकम माथि गइसकेपछि दुई सय पन्ध्रमा किनेको कम्पनी दुई सय पचासतिर पुगिसकेपछि योबाट मैले चाहिँ यो यो नाफा निकाल्छु अनि म निस्किन्छु यसमा म बसिराख्दिनँ अथवा म लगानी गरिराख्दिनँ यो त ट्रेडिङ हो अल्पकालीन लगानी हो भन्ने सोचेँ किनेँ मैले दुई सय पन्ध्रमा दुई चार हजार किनेँ मैले दुई सय पन्ध्रमा दुई चार हजार किद्दा किन्न कम रकमले पनि पुग्थ्यो किनिसकेपछि मेरा साथी भाइहरूले पनि किन्नुभयो यो ठिक छ भन्नुभयो मलाई पनि ठिकै लाग्यो किन्यो किनिसकेपछि बजार एवं क्रमले बढ्दै गयो नेसनल हाइवे पा दुई सय अठाइस लगभग पुगेको मलाई अनुभव छ त्यसपछि कति माथि तिस पैँतिससम्म पनि पुगेको हुनुपर्छ तर क्लोजिङ चाहिँ दुई सय अट्ठाइसतिर भएको हुनुपर्छ अनि दुई सय अठाइस तिसमा मैले बेच्ने आँट गरिनँ दुई सय पचास पछि बेचौँला भने बजार पन्ध्र सय सोह्र सय एवम् क्रमले बढ्दै गयो बढ्दै गयो अठार सय अठासी बिन्दुबाट बजार फर्कियो फर्किसकेपछि मैले होइन बजार त यो करेक्सन हो अब बजार बढ्ला अझै बढ्छ यो बढ्न पुगेको छैन अझै बढ्छ भन्ने सोचेँ जब बजार सत्र सयबाट अझै पछाडि फर्किन थाल्यो किन सोह्र सत्र सयमा बजार धेरै समय रहेको छ अनि फर्किन थालिसकेपछि मैले एउटा के आकलन गरेँ भने मलाई घरतिरबाट परिवारबाट पनि होइन काठमाडौँमा एउटा चाहिँ घर जग्गा हुनुपर्छ है सेयर बजारमा खेलेर मात्रै पुग्दैन एउटा व्यवस्थित बसाइँ हुनुपर्छ सधैँ कोठे जीवनमा कति बस्ने आफ्नै पुँजीबाट चाहिँ एउटा चाहिँ जमिन किन्नुपर्छ जमिन किनिसकेपछि घर पनि बिस्तारै बनाउँला र जमिन किन्नुपर्छ भन्ने कुरा चाहिँ परिवारबाट आयो र अलिक प्रेसरै आयो आइसकेपछि मैले मलाई सम्झना छ सत्र सय लग सोह्र सत्र सय लगभगमा बजार हुँदाखेरि मैले लगभग सत्तरी जतिको त्यति बेलासम्म तिस जति हालामा निस्किसकेको थिएँ सत्तरी जति मेरो बजारमा थियो अनि म घाटा खाएर बजारबाट निस्किन थालेँ त्यति बेलाको मूल्यमा किनेको मूल्यमा घाटा निस्किन थालेँ अनि मैले साथीभाइलाई नि साथी भनेँ साथी हो बजार चाहिँ अब बिरेसतिर जाँदैछ घट्ने क्रममा जाँदैछ लगानीकर्ता कतिपय लगानीकर्ताहरूले त यसो अनुभव सुन्दा ठुला लगानीकर्ताहरू अलि अभिज्ञ अनु लगानीकर्ताहरूले बिरेसको ट्रेन थाहा पाइसकेपछि बजार घट्ने चाहिँ क्रम हो भन्ने कुरा थाहा पाइसकेपछि घाटामा नाफा बनाएर निस्किनुपर्छ भन्दै बन भन्ने गर्थेँ म त निस्किँदैछु है निस्किने भए निस्किनुहोस् भन्नु भने मैले नेपाल ब्याङ्क मैले छ सय चौध पन्ध्रमा किनेको थिएँ लगभग नेपाल अनि नेपालमै फर्केर पाँच सय असीतिर आयो मसँग के हजार कि थियो होला अनि त्यसपछि मैले त्यति बेला सम्झना छ बिस पच्चिस लाख रुपियाँ आफ्नो लगानीको बिस पच्चिस लाख रुपियाँ घाटा खाएर सेयरबाट मैले लगभग लगभग पुरा त नबनाऊ किन शून्य हुन त सकिँदैन यो क्षेत्रमा लागिसकेपछि आंशिक रूपमा केही न केही त रहि नै रहन्छ अनि मैले लगभग बिस पच्चिस लाख लगभग कति मैले घाटा खाएर अनुमानित बिस पच्चिस लाख हो मैले हिसाब गरेको थिएँ त्यति बेला कहीँ डाटा छ होला मसँग तथ्याङ्क बिस पच्चिस लाख लगभग मैले घाटा खाएर बजारबाट निस्केँ त्यो निस्कनुमा दुइटा कारण थियो एउटा चाहिँ मैले बजारमा उपल्लो बिन्दुमा पुग्नुभन्दा पहिला मैले बिस पच्चिस लाख रुपियाँ कमाइसकेको थिएँ किनकि त्यो छोटो मैले किनबेच गरिरहेको थिएँ नि त बिचमा नाफा त भइसकेको थियो बिस पच्चिस लाख रुपियाँ अनि बेचेँ बेचिसकेपछि ओहो मैले जे कमाएको थिएँ त्यो त अहिलेको मूल्यमा मैले किनेको मूल्यमा घाटा भए पनि विगतको कमाइमा हिसाब किताब गर्दाखेरि बराबरमा म निस्किएको छु मैले गल्ती गरेँ क्या हो बजार त फेरि फर्किन्छ कि भन्ने भयो फर्किन्छ कि भन्ने भयो बजार कहिले तल आउँछ कहिले माथि जान्छ बजार फर्किन खोजे जस्तो हुन्छ पन्ध्र सयबाट फेरि सत्र सयतिर कति पुग्यो फेरि फर्केर पन्ध्र सयतिर आयो एवं क्रमले बजार चाहिँ एघार लगभगमा आयो जब एघार लगभगमा बजार आयो आइसकेपछि मलाई थाहा थियो यतातिर मैले जग्गा किनेँ त्यो पुँजीलाई मैले डाइभर्ट गरेँ अथवा स्थानान्तरण गरेँ अर्को क्षेत्रमा मैले लगानी गरेँ गरिसकेपछि त्यो पुँजीले यता सेयर मार्केटमा तपाईँको बजार घट्दो क्रम भएर मेरो पुँजी जति त्यो पुँजी तपाईँको चाहिँ एघार सयको बिन्दुमा हुँदाखेरि मेरो पुँजी धेरै गुणा घट गौट घट्ने थियो यतातिर मैले जुन लगानीलाई डाइभर्ट गरेँ अथवा क्षेत्र परिवर्तन गरेँ गरिसकेँ त्यता चाहिँ पुँजीवृद्धि भयो फेरि जतिमा मैले खरिद गरेको थिएँ खरिदको डबल जस्तो चाहिँ यति बेलाको मूल्य यति बेला भयो एक वर्ष अगाडिसम्म डबल जस्तो भयो भइसकेपछि यो ठिकै गरी भन्ने महसुस चाहिँ मलाई कालान्तरमा भयो तर मैले साथीभाइलाई भनेको थिएँ ती छ सय पन्ध्रमा नेपाल ब्याङ्क किन्नेहरू अनि बाइस चौबिस सयमा छब्बिस सयमा छब्बिस सयमा चिल्लीमा किन्ने साथीहरू अझै पनि सम्पर्कमा हुनुहुन्छ अनि मैले चिलिमे मलाई सम्झना छ चिलिमे एक्काइस बाइस सयमा मैले किनेँ मैले छब्बिस सयमा लगाउ लगाएर बेचेँ केही थोरै किता थियो धेरै थिएन मसँग अनि छब्बिस सयमा लगेर मैले बेचेँ किन दुई चार सय नाफा भयो अब बेच्न ठिक छ भन्ने हिसाबले मेरो आफ्नो मूल्याङ्कन मेरो आफ्नो विवेकले जे जान्यो त्यो काम गरेँ त्यति बेला जब मैले बाइस एक्काइस बाइस सयमा चिलिमे मैले उठाएको थिएँ त्यति बेला बजारमा हल्ला एकजना चिलिमे बा भन्ने हुनुहुन्थ्यो मैले काम गर्ने चाहिँ एक दुईवटा ब्रोकरमा नामै चिलिमे भा उहाँले चिलिमे भा के गेक किन्दैन किन्ने खालि चिलिमे मात्र किन्ने लाखौँ किताब चाहिँ उहाँले किन्ने अनि त्यसमै चाहिँ खेलिराख्ने त्यसमै रमाइलो रमाइ रमाइराख्ने नामै चिलिमे भा थियो ए चिलिमे भा यो चिलिमे कति पुग्छ ए चार हजार पुग्छ बाबु चार हजार पुग्छ चिलिमे किन्नुहोस् छब्बिस सय पुग्दा पनि चार हजार पुग्छ भन्नुहुन्छ उहाँले अब आफ्नै आँखा अगाडि एघार बाह्र सयबाट चिलिमे पच्चिस छब्बिस सय पुगिसकेको छ अब मैले चाहिँ कता कता यो चाहिँ अलिक जोखिम बढी हुन्छ अब यहाँबाट यो यो बहुमूल्यमा धेरै मूल्य भएका कम्पनीहरूबाट चाहिँ निस्किन नै ठिक हुन्छ भन्ने हिसाबले म चाहिँ निस्किएँ अनि एभरेस्टको कुरा एभरेस्टको पनि त्यस्तै कहानी छ मेरो भाइले उन्नाइस सय दुई हजारमा लगभग किनेको थियो एभरेज किनिसकेपछि मैले चाहिँ एक एक्काइस सयमा किनेको चाहिँ एभरेस्ट लगाएर चौबिस पच्चिस सयमा बेचेँ अलिक कम नाफा खाएर बेचि नै हालेँ भाइले चाहिँ राख्यो दुई वर्ष पाल्यो पालिसकेपछि उसले चार हजार जब एभरेस्ट पुग्यो पुगिसकेपछि फर्किने क्रममा तेत्तिस सय हुँदा चाहिँ मेरो खातामा उसले कारोबार गर्थ्यो दाइ त्यो एभरेस्ट नै बेचिदिनु पऱ्यो यो तेत्तिस बत्तिस सयमा जति म जान्छु त्यो बेचिदिनुहोस् यो बेचिदिनु पऱ्यो बजार त घटला जस्तो छ भन्यो र भाइले बत्तिस तेत्तिस सयमा बेच्यो यतातिर बत्तिस तेत्तिस सयमा किन्ने साथीहरू पनि छन् सम्पर्कमा होइन एभरेस्ट त बडा राम्रो छ पाँच हजार पुग्छ दस हजार पुग्छ आठ हजार पुग्छ चार्टर आठ हजार पुगेको थियो कुनै समय भनेर तुलना गर्छन् चार्टरसँग तुलना गर्छन् यतातिर भाइले अब बेच्यो मैले पनि पहिले बेचेर निस्किसकेका थिएँ यसरी के हुन्छ भने बजारमा कुन सेयर मूल्य असाध्य अचाक्ले बढ्यो र माथि पुगिसक्यो र कुन सेयरको मूल्य बढ्न बाँकी छ त्यो पनि आकलन गर्न सक्नुपर्छ वित्तीय विवरणले मात्रै हुँदैन वित्तीय विवरण बडा सकारात्मक भएका कम्पनीहरू आजका दिनमा सेयर बजारमा अवमूल्यन भएका छन् पी रेसियो कम छ दस रुपियाँ बाह्र रुपियाँ छ पी रेसियो प्रदेशतिर आम्दानी हजुरको अठार बिस रुपियाँ छ तिनीहरूको मूल्य अवमूल्यन भएको त हामीले त्यो वित्तीय विवरण हेरेर थाहा पाउँछौँ त्यसको चाहिँ डाटा हेरेर थाहा पाइरहेछौँ तर पनि त्यसमा चाहिँ लगानी गर्ने लगानीकर्ताहरू आउँदैन नेपाली सेयर बजार अचम्मको छ अद्भुत छ अचम्मको छ र यसमा अवसर चाहिँ भयङ्कर छ चा। किनकि यही अद्भुत र अचम्मको भएको हुनाले नै अवसरहरू आइराख्छन् मलाई सम्झना छ यो जब चार वर्ष बिरेस ट्रेन भयो जब बजार घट्दो क्रम भयो मैले थोरै लगानी गरेर अलिकति थोरै लगानी गरेर मासिक रूपमा पचासदेखि एक जति मैले निकालिरहेको हुन्थेँ बजार घट्ने क्रममा पनि त्यही भएर सेयर बजारमा लगानी गर्दाखेरि बडा चनाको भएर हामीले लगानी गर्नुपर्ने हुन्छ लगानी गर्दै गर्दाखेरि हामीले अब कसरी सेयर बजारमा चनाको हुने त चनाको हुने आधारहरू के के हुन् भन्ने कुराहरूमा चाहिँ हामीले यति बेला त मैले भनिसकेँ हाम्रो हातमा चाबी छ चा। कुनै पनि कम्पनीको सेयर खरिद गर्नका लागि कुनै समस्यै छैन हामी खरिद गर्न पनि सक्छौँ र बिक्री गर्न पनि सक्छौँ हुनसक्छ कुनै कम्पनीहरू अब जस्तै आइपिओहरू भर्खर आएका साधारण सेयरबाट भर्खर बजारमा सूचीकृत भएर किनबेच भएका कम्पनीहरूमा खरिद चाप बढी भएको हुनाले नपाइन सक्छ किनकि त्यसमा बिक्रीकर्ताहरू कम हुने भएकै कारणले गर्दा खरिदकर्ता हाबी भएकै कारणले गर्दा बजार त्यसको मूल्य त्यो कम्पनीको मूल्य चाहिँ एकदम उचाइमा पुगिरहेको हुन्छ त्यसको वित्तीय विवरण हेर्ने हो भने त तपाईँको त्यसले दिने प्रतिफल के भन्ने कुरा हो जस्तै भर्खरै मात्रै पनि रुरु हाइड्रो पावर अहिले सूचीकृत भएर कारोबार भइरहेको छ आजको दिनमा आठ से लगभगमा कारोबार भइरहेको छ अब रुडु रुरु हाइड्रो पावरले दिने लाभांश दर के हो त र आठ से बजार मूल्य ठिक हो कि होइन यो चाहिँ बडा चिन्तनीय विषय छ सोच्ने विषय छ त्यसले गर्दाखेरि लगानी गर्दाखेरि लगानीकर्ताले के कुरा बुझ्न जरुरी छ भने हामीले लगानी गरेर केही समयलाई हामी छोडिदिन्छौँ र पछि कम्पनीले दिने जुन लाभांश छ लाभांशमा नै चित्त बुझाउने र बजार मूल्य बढ्यो भने ठिकै छ बढ़े पनि कम्पनीले दिने लाभांशमा चित्त बुझाउने र बजार मूल्य बढ्यो भने पनि चित्त बुझिने ठाउँ त रह नै रहन्छ भन्ने रहन सोच्ने भने हामीले वित्तीय विवरण पर्ने पर्ने हुन्छ जस्तै कम्पनीको प्रति प्रतिशत आम्दानी कति छ सय रुपियाँ बराबरको चाहिँ सेयरले कतिको मुट्छ त वर्षमा दस रुपियाँ बिस रुपियाँ पचास रुपियाँ बजारमा त्यसले दिने लगानीकर्तालाई प्रतिफल कति हो त के पचास रुपियाँ कमाउने कम्पनीले सय रुपियाँको लगानी गर्दाखेरि पचास रुपियाँ कमाउने कम्पनीले त तिस चालिस प्रतिशत त बाँड्ला हामीले प्रतिशत आम्दानी पनि हामीले याद गर्नुपर्ने हुन्छ यदि हामीले लगानी गर्ने हो भने लङ टर्म लगानी गर्ने सोच बनाउने हो भने दीर्घकालीन लगानीको सोच बनाएका छौँ भने प्रतिशर आम्दानी अहिलेको मूल्यमा प्रतिशत आम्दानी के छ त्यो हेर्नुपर्ने हुन्छ पी रेसियो अनुपात अब प्रतिशत आम्दानी राम्रै छ तर मूल्याङ्कन अनुपात चाहिँ तपाईँको चाहिँ माथि छ मूल्य अनुपात चाहिँ माथि छ पी रेसियो माथि छ भने फेरि त्यसमा पनि विचारणीय कुरा हुन्छ अनि फेरि नेटवर्क पनि हेर्नुपर्ने हुन्छ कम्पनीमा आज सय रुपियाँ बराबरको मूल्याङ्कनमा निकालेको कुनै कम्पनीको सेयर आज उसको मूल्याङ्कन दुई सय पचास रुपियाँ छ पर सेयरको दुई सय पचास रुपियाँ मूल्याङ्कन भएको छ भने त्यो कम्पनी भोलिका दिनमा त्यति चाँडै घाटामा त जाँदैन उसको भ्यालु उसको मूल्य नै सयबाट दुई सय पचास त पुगेको छ नि त त्यसले गर्दा प्रतिशत आम्दानी त्यसपछि गएर तपाईँको चाहिँ मूल्य अनुपात त्यसपछि गएर नेटवर्थ त्यसपछि गएर अब धेरै पक्ष छ सेयर बजारमा तपाईँको चाहिँ यो कम्पनी छण गर्ने धेरै पक्ष छन् जस्तै लगानीकर्ता संस्थापकहरू कस्ता छन् त मान कुनै एउटा बैङ्कको सिटिजन बैङ्क मानौँ सिटिजन बैङ्कका संस्थापकहरू कस्ता छन् त इतिहास के छ सिटिजन ब्याङ्कका संस्थापकहरूले लगानी वृद्धि गर्दै गएका छन् कि लगानीबाट प्रतिफल लिएर आफ्नो जुन मार्केट छ त्यो स्थिर राख्न खोजिरहेका छन् कि एउटा उदाहरणको रूपमा मैले सिटिजन ब्याङ्क सिटिजन ब्याङ्कको नाम लिएँ यस्तै गरी कुनै पनि कम्पनीको लगानीकर्ताहरू अगाडि बढी नै रहने प्रगतिको पथमा उन्मुख भइ नै रहने पुँजीवृद्धि गरि नै रहने र जुन मार्केट छ लगानीको मार्केट त्यो वृहत हितकामा विवृहत हितको सोचले अगाडि बढिरहने हो भने पनि त्यस्ता लगानीकर्ताहरूका सेयरहरू पनि कम्पनीका सेयरहरू पनि उठाउँदाखेरि फरक पर्दैन यसले गर्दा सेयर बजारमा अवसर धेरै छ आम लगानीकर्ताहरू जो सेयर बजारमा -साट लगानी गरिरहनु भएको छ जसलाई अनुभव छ अनुभव भएकालाई त थप यसले केही अनुभव साटासाटको माध्यम मात्रै बन्ला तर नयाँ लगानीकर्ताले विचार गरेर लगानी गर्न जरुरी छ लगानी गर्दै गर्दा यसको मतलब नयाँ लगानीकर्ता चाहिँ डराएर सेयर बजार भनेको के हो कसो हो सेयर बजारमा प्रेस गर्न बडा गाह्रो छ र सेयर बजारमा लगानी गरेर फेरि कमाइन्छ कि कमाइँदैन न डुबिन्छ कि घरबारै जान्छ भन्ने यस्ता मनगणन्ती कुराहरू भन्दा पनि तथ्यसँग आधारित भएर सेयर बजार सम्बन्धी जानकारीहरू विभिन्न माध्यमबाट लिएर सेयर बजारमा प्रवेश गर्नुभयो भने अबका दिन पनि मलाई लाग्छ नेपाली सेयर बजार को भविष्य एकदम उज्जवल छ यति बेला बुलिस ट्रेनमा भएर मात्रै यति बेलाको ट्रेनलाई मात्रै भनेको होइन मैले भोलिको भविष्य पनि मलाई लाग्छ सेयर बजारमा उज्ज्वल भएको हुनाले अहिलेको लगानी भोलिका लागि सानो अहिलेको पुँजीले भोलिको लागि चाहिँ करोडौँ करोड अर्बौँको पुँजी चाहिँ हुने सम्भावना रहेको हुनाले म सम्पूर्ण लगानीकर्तालाई सेयर बजारमा भविष्य छ सेयर बजारमा अब राम्रो भविष्य भएकै कारणले गर्दा यसमा लगानी गर्दा सुरक्षित नै छ किनकि नियम नियमकारी निकाय छ नेपाल सरकारको अन्तर्गत रहेको छ यो विभिन्न तपाईँको चाहिँ एउटा चाहिँ प्रक्रिया अन्तर्गत नै सेयर बजारको कारोबार हुने भएको हुनाले सेयर बजारमा लगानी गर्दा मलाई लाग्छ नाफा हुन्छ फाइदा हुन्छ र त्यसले हामीलाई जीवन निर्वाह गर्न सर सहज बनाउँछ चा। तर चाहिँ पक्कै जानेर यदि सेयर बजारमा लगानी गऱ्यो भने अवसरै अवसर मात्रै देख्छु म अवसर त्यस्तो गुमाउनु पर्छ जस्तो मलाई लाग्दैन त्यसले गर्दा सेयर बजार लगानी गर्नको लागि म आम अझै पनि आम लगानीकर्तालाई अथवा आम नयाँ आ आग नव आगन्तुक लगानीकर्तालाई चाहिँ लगानी गर्नुहोस् र प्रतिफल लिनुहोस् र आफ्नो जीवनलाई सरल सहज र एउटा व्यवस्थित जीवन बनाउनुहोस् भन्न म आग्रह गर्छु